नमस्कार, म सुनिल कुमार गुन्डे। आज फेरि यो भिडियो लिएर आएको छु तपाईहरुमाझ। आज यस भिडियोमा म तपाईहरुलाई भाइटल साइनको बारेमा बताउने छु। भाइटल साइन के हो? यो कुराहरु जान्नुभन्दा पहिला मेरो यस YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। अब जानौं भाइटल साइन। भाइटल साइन के हो त? भाइटल साइन हाम्रो मुख्य चारवटा हुन्छन्। TPRBP, टेम्परेचर, पल्स रेट, रेस्पिरेसन, ब्लड प्रेसर। यी चारवटा कुराहरु छन् मुख्य। यी चारवटा कुराहरुबाट हामी कुनै पनि रोगको संक्षिप्त रूपमा निदान गर्न सकिन्छ। यी चारवटा कुराहरुबाट बडीको स्वास्थ्यको बारेमा राम्रो छ या छैन भन्ने र यी चारवटा कुराहरुबाट हामी स्वास्थ्य परीक्षण पनि गरिन्छ। यदि कुनै पनि कारणवश हाम्रो यी चारवटा कुराहरु एब्नर्मल भएमा हामी त्यसमा बिरामी देखा परिन्छ र के बिरामी हो एक्ज्याक्ट रूपमा थाहा नभए पनि हामी संक्षिप्त रूपमा चाहिँ यी चारवटा कुराहरुबाट थाहा पाउने गर्छौं। यी चारवटा कुराको नर्मल कति हुनुपर्छ, कति हुँदा हाम्रो स्वास्थ्य राम्रो हुन्छ र कति हुँदा हाम्रो स्वास्थ्य बिग्रिन्छ, यी चारवटा कुराहरु जान्नु जरुरी हुन्छ हामीलाई। र अब आज जानौं हामी टेम्परेचरको बारेमा। टेम्परेचर कति हुँदा नर्मल हो, कति हुँदा एब्नर्मल हो। यो भिडियोमा म सबै कुराहरु नभने पनि टेम्परेचरको बारेमा सबै कुरा भन्नेछु। जुन हो टेम्परेचर हाम्रो बडीको तापक्रम, हाम्रो शरीरको तापक्रम कति हुनुपर्छ। तापक्रम के हो? शरीरको तातोपन या चिसोपनलाई तापक्रम भनिन्छ। तापक्रममा हाम्रो नर्मल 98.6 डिग्री फरेनहाइट हुनुपर्छ, जुन सेल्सियसमा पनि 36.4 सेल्सियस हुनुपर्छ। यो भन्दा बढी या कम भएमा एब्नर्मल हुन्छ, जुन स्वास्थ्यमा गडबडी देखा पर्न पर्छ। यो भन्दा बढी भएमा हामी फिभर भन्छौं, फिभर हुन्छ। यो भन्दा कम भएमा हाम्रो तातोपन कम हुन्छ र हामी त्यसलाई एब्नर्मल भन्छ। अब जानौं यो तातोपन या चिसोपन नाप्ने, टेम्परेचर नाप्ने एकाइ के हो त? यो तातोपन या चिसोपन नाप्ने एकाइ थर्मोमिटर, जुन दुई प्रकारका हुन्छन्। ती हुन् एउटा पारा थर्मोमिटर र एउटा डिजिटल थर्मोमिटर। पारा थर्मोमिटर पहिला चल्ने गर्थ्यो, अहिले चाहिँ डिजिटल आएर यो पारा थर्मोमिटर हराइहालेको छ भनौं न, हटिहालेको छ। अब हामी जानौं बडी टेम्परेचर कति हुनुपर्ने, कति हुँदाखेरि फिभर हुन्छ। फिभरमा पनि तीन प्रकारका हुन्छ। एउटा हाई फिभर, एउटा मिडल फिभर, एउटा लो फिभर। हाई फिभर 104 डिग्री भन्दा माथि, 105, 6, 7 हुनु यो हाई फिभरमा क्याटेगोरी, हाई फिभरको क्याटेगोरीमा जान्छ। मिडल फिभर 103 डिग्री, लो फिभर 99, 100 सम्मको लो फिभर भन्छ। फिभरमा पनि हाम्रो फेरि तीन प्रकारका हुन्छ, जुन कन्टिन्यू फिभर, इन्टरमिडिएट अनि रिमिटेन्ट फिभर। यी तीनवटा हुन्छ। कन्टिन्यू फिभर जुन लगातार आइराख्ने त्यसलाई भनिन्छ कन्टिन्यू फिभर। कन्टिन्यू फिभरमा जुन एब्सेसको बेलामा यो कन्टिन्यू फिभर हुने गर्छ। अर्को भयो कन्टिन्यू फिभर भयो यो रिमिटेन्ट फिभर। रिमिटेन्ट फिभर यो 2 डिग्री सेन्टिग्रेड भन्दा तलमाथि हुने रिमिटेन्ट फिभर भनिन्छ। इन्टरमिडिएट फिभर जुन इन्टरमिडिएट फिभरमा हाम्रो एक दिन बिराएर आउने जुन फिभर आउने फेरि नआउने
त्यसलाई इन्टरमिडिएट फिभर भनिन्छ। यो इन्टरमिडिएट फिभरमा पनि 3 प्रकारका हुन्छन्, क्वार्टेरिन, ट्रेटिन र क्वार्टन गरेर 3 प्रकारका हुन्छन्। क्वार्टेरिन 1 दिन बिराएर, ट्रेटिन 2 दिन बिराएर, क्वार्टन 3 दिन बिराएर आउने फिभरलाई हामी यस प्रकार विभाजन गरेको छ। अब फिभर नाप्ने ठाउँहरू, फिभर चेक गर्ने ठाउँहरू, टेम्परेचर लिने साइडहरू, ती साइडहरू हुन्। एउटा मुखबाट लिने, पहिला हामी सानोमा सायद बिरामी पर्दा डाक्टरले पाराथर्मोमिटरले हल्लाएर जुन मुखमा हालिन्छ, मुखमा एउटा साइड भयो, अर्को एक्जिलामा जुन काखमा हामी दिने गर्छौँ, अर्को भयो मलद्वारमा। कापबाट फिभर हुँदाखेरि हामी के गर्ने त? फिभर हुँदाखेरि हाम्रो सामान्य उपचार भनेको हामी पानीपट्टी गर्ने, पानीपट्टीबाट हाम्रो फिभर नर्मलमा आएन भने हामी पारासिटामोल, नर्मल दबाई पारासिटामोल युज गर्न सक्छौँ। पारासिटामोलबाट पनि भएन भने हामी आफ्नो नजिकको स्वास्थ्य कर्मीलाई देखाएर चेकजाँच गराएर हामी दबाई दिन सक्छौँ।